नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय, राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटीभी प्लस का साथै एनटीभी इटहरी र एनटीभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्यावर्तित गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भइरहेका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। अहिले देशभर 65 वर्षमाथिका नागरिकका लागि कोभिड-19 विरुद्धको खोप अभियान जारी छ। आइतबारदेखि 10 दिनसम्म 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11 दिनदेखि 55 देखि 64 वर्षसम्मका नागरिकको लागि खोप दिने सरकारको तयारी छ। सरकारले प्रतिदिन 2-3 लाख जनालाई खोप लगाउने लक्ष्य लिएको छ। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउँदा कतिपयलाई सामान्य असर देखिएको छ, तर कोही पनि अस्पताल भर्ना भने भएका छैनन्, घरमै आराम गरिरहेका छन्। खोप अभियानबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। जति मुटु, मृगौला र फोक्सोको हेरचाह गर्न आवश्यक छ, त्यस्तै नै दाँतको सुरक्षा र हेरचाह गर्नु पनि आवश्यक अति नै हुन्छ। सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। दाँतको सुरक्षा र हेरचाहबारे आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैलीका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त, यसबारे पनि विज्ञको सुझाव हामीले प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। अहिले देशभर 65 वर्षमाथिका नागरिकको लागि कोभिड-19 विरुद्धको खोप अभियान जारी छ। सरकारले आइतबारदेखि 65 वर्षमाथिका नागरिकको लागि कोभिड-19 विरुद्धको खोप अभियान सुरु गरेको हो। 2000 भन्दा बढी खोप केन्द्रबाट ज्येष्ठ नागरिकहरूले खोप लगाइरहेका छन्। सरकारले प्रतिदिन 2-3 लाखजनालाई खोप लगाउने लक्ष्य राखेको छ। खोपको उपलब्धता र जोखिमका आधारमा आइतबारदेखि 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन थालिएको हो। आइतबारदेखि 10 दिनसम्म 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11 दिनदेखि 55 वर्षदेखि 64 वर्षसम्मका नागरिकलाई खोप दिइने सरकारको तयारी छ। तर हिमाली जिल्ला तथा उच्च पहाडी भेगको हकमा खोपको उपलब्धताको आधारमा 55 वर्षमाथिका सबैलाई खोप लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप अभियानमा 15,000 स्वास्थ्यकर्मीलाई खटाइएको छ। दोस्रो प्राथमिकतामा परेकाहरूलाई पहिलो चरणको खोप लगाउने अभियानको मुख्य जिम्मेवारी स्थानीय तहहरूले नै लिएका छन्। सरकारले कुल जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। पहिलो चरण अन्तर्गत 1.4%लाई खोप प्रदान गरिएको थियो। यसअघि सरकारले भारत सरकारको अनुदानमा 10 लाख मात्रा खोप र खरिद गरिएको 10 लाख मात्रा खोप ल्याइसकेको छ। 10 लाख मात्रा खोप भारतबाट ल्याउने प्रक्रियामा छ। विश्वव्यापी खोप अभियानको संयोजनमा कोभ्याक्सले दिएको 3,48,000 डोज सहुलियतपूर्ण खोप पनि नेपाल आइसकेको छ। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउँदा कतिपयलाई सामान्य असर देखिएको छ। कसैलाई पनि हालसम्म जटिल स्वास्थ्य समस्या देखिएको छैन। खोप पश्चात त्यसको असरबारे अनुगमन तथा व्यवस्थापन गर्नको लागि देशभरि नै विज्ञ टोली परिचालन गरिएको छ। सरकारले सबैलाई ढुक्क भएर खोप लगाउन अनुरोध गरेको छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त।
हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ मसँग बाँकी छ त्यही खाँदा भइहाल्छ नि किन किन जानु पर्यो हो र हिँड्नुहोस् मसँग औषध लिएर जानु होला ल ल जाऊ कहाँ जाने कुरा हुँदैछ बहिनीकोमा एन्टिबायोटिक रहेछ त्यही लिन जान लागी कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस् तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ नमस्ते म डाक्टर रितेश थापा म एउटा मनोचिकित्सक हो अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ किनभने कोरोना त हाम्रो 10-14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेट ठिक हुन्छौँ तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यहाँतिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ लामो प्रसूति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ प्रसूतिपछि महिलामा दिशा चुहिरहने पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक मानसिक तथा सामाजिक समस्या सृजना गर्छ प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ नियमित गर्भ जाँच गर्ने जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने स्वास्थ्य संस्थामा दक्ष प्रसूतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ प्रसव फिस्टुला उपचारबाट निको हुन्छ उपचार पाइने अस्पतालहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान काठमाडौँ मोडल अस्पताल काठमाडौँ सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत दाँतले शारीरिक स्वास्थ्यमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यस्तै यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थितिहरू सामना गर्ने पनि धेरै छन् प्रविधिको विकाससँगै दाँत चिकित्सा क्षेत्र फराकिलो भएको छ दाँतमा देखिने समस्या र समाधानबारे स्वास्थ्य संवाद अबको क्रममा दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या देखिने दन्त चिकित्सकहरूको भनाइ छ सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या आउन सक्दछ दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने चिकित्सकहरू बताउँछन् अहिले प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ यसै विषयमा हामीले वरिष्ठ दन्तरोग विशेषज्ञ प्राध्यापक डाक्टर मनोज हुमागाईसँग संवाद गरेका छौँ दाँत अब शरीरको एउटा अभिन्न अङ्गकै रूपमा छ तपाईँले भन्नुभयो यो रहन्जेल दुख्ने निकालेपछि नदुख्ने त्यही त दुखाइ शरीरमा कुनै पनि भागमा दुखाइ भनेको त्यो चाहिँ कुनै समस्या अथवा प्याथोलोजी भन्छौँ हामीले अब दाँत यो चाहिँ प्राकृतिक रूपमा बनेको चिज हो निकालिसकेपछि यो निर्जीव हुन्छ जबसम्म त्यहाँ रहन्छ यसमा चाहिँ रक्त सञ्चार पनि हुन्छ यसमा चाहिँ विभिन्न नसाहरूको सञ्चार पनि हुन्छ त्यही भएर यो जीवित हुन्छ मुखभित्र हुन्जेल जीवित चिजमा कुनै समस्या आएपछि हामी प्याथोलोजी भन्छौँ हाम्रो मेडिकल लाइनमा त्यसमा समस्या आएपछि यो सुन्निने यो दुख्ने यसमा चाहिँ विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू देखा पर्ने एउटा स्वाभाविक कुरा हो
र यसको अन्य अङ्गसँगको यसको सम्बन्धका बारेमा तपाईँले भन्नुभयो, यो एउटा व्यक्तिगत पर्सनालिटी डेभलपमेन्टको लागि पनि अत्यावश्यक चिज छँदैछ। त्यो बाहेक यसले मेन हामी त मुख र दाँत गेटवे अफ सिस्टमिक हेल्थ भन्छौँ कि, हाम्रो शरीरको मूलद्वारै हो, यहाँबाट हामीले जे पनि खान्छौँ पहिलो प्रतिक्रिया नै यहीँबाट सुरु हुन्छ, चपाउनु पऱ्यो, त्यसलाई मसिनो बनाउनु पऱ्यो, त्यसपछि मात्र हाम्रो पाचन प्रणालीले त्यसलाई पाचन गर्ने, शरीरमा सोच्न सक्ने त्यो हुन्छ। त्यो बाहेक आजको विज्ञानले अर्को नयाँ कुरो के प्रमाणित गरिसक्यो भने दाँतसँग सम्बन्धित विभिन्न रोगहरू, विभिन्न इन्फेक्सनहरू चाहिँ यो दाँतको मात्र नभएर शरीरका अन्य विभिन्न प्रणालीहरूको रोगमा यसको सम्बन्ध छ भने, जस्तै हाम्रो दाँत तथा गिजाको रोग लामो समयसम्म उपचार गरिएन भने यसले चाहिँ डायबिटिज गराउने, अथवा डायबिटिज भएकाहरूलाई सुगर कन्ट्रोलै नहुने, यसले चाहिँ मुटु रोगका सम्भावनाहरूलाई चाहिँ बढाउने, यसले चाहिँ पाचन प्रक्रियामा असर गर्ने, यसले चाहिँ मृगौलाका रोगहरूमा असर गर्ने भन्ने विभिन्न किसिमका, अनि यसले चाहिँ गर्भवती महिलाहरूमा चाहिँ बेलै नभइकन चाहिँ बच्चा जन्मिने र बच्चाको तौल पनि कम हुने, यी कुरा आजको विज्ञानले प्रमाणित गरिसकेको छ। दाँत त स्वस्थ राखेर त अत्यन्त जरुरी छ, अत्यन्त जरुरी अरूलाई पनि। त्यो डाक्टर साहब, यो फेरि दाँतभित्र नसा पनि हुन्छ नि है? हुन्छ, भनेपछि नसासँग पनि जोडियो एकदम होइन? त्यो नसा मार्फत यसको चाहिँ दुई थरी नसा हुन्छ। एउटा चाहिँ सेन्सेसन दिने नसा भयो, जुन हामीलाई दुख्ने, तातो चिसो खाँदा सिरिङ्ग गर्ने। अर्को चाहिँ योभित्र हामी भास्कुलारिटी भन्छौँ, जुन ब्लड भेसल्स चाहिँ निरन्तर रूपमा त्यहाँ चाहिँ ब्लड सप्लाई भइराखेका हुन्छ, रक्त सञ्चार भइराखेका हुन्छ, भनेपछि रक्त सञ्चारको जाने मात्र होइन त्यहाँबाट फर्केर पनि आउँछ। हाम्रो शरीरको जुनसुकै अङ्गमा दोहोरो रक्त सञ्चार हुन्छ, एउटा सफा रगत, अक्सिजन मिसिएको रगत जाने हुन्छ भने त्यहाँबाट चाहिँ कार्बन डाइअक्साइड मिसिएको डिअक्सिजनेटेड ब्लड भन्छौँ हामी, त्यो फर्केर आउने हुन्छ। भनेपछि यहाँ भएको इन्फेक्सन त्यही रक्त सञ्चार मार्फत शरीरका अन्य भागहरूमा जाने, जुन हामी चाहिँ डिजिमिनेटेड इन्फेक्सन भन्छौँ, एउटा त्यही ठाउँमा हुने इन्फेक्सनलाई लोकल इन्फेक्सन भनिन्छ भने त्यहाँबाट अन्त गर्ने असरलाई डिजिमिनेटेड इन्फेक्सन भन्छौँ, त्यसको पनि एकदमै सम्भावना बढी हुन्छ। हजुर, यो अहिले डाक्टरले अलिकति प्रसङ्ग उठाउनु भने सेन्सिटाइज हुने, सिरिङ सिरिङ गर्ने हुन्छ नि, धेरै मान्छेले भनेको सुन्छ क्या, दाँत सिरिङ सिरिङ गरेको, तातो चिसो खाँदाखेरि, पानी खाँदाखेरि, त्यो के कारण हुन्छ? अब यसको चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न कारण हुन्छन्। पहिलो कारण त दाँतमा हामी जुन लेम्यान टर्ममा भन्दा किरा लाग्यो भन्छौँ होइन, त्यो भनेको चाहिँ हाम्रो दाँतको विभिन्न भाग हुन्छ, माथि इनामेल हुन्छ, भित्र डेन्टेन हुन्छ, त्योभन्दा तल पल्प हुन्छ। इनामेल एकदमै यसमा कुनै नर्भ सप्लाई हुँदैन, ब्लड सप्लाई हुँदैन, इनामेलसम्म जुन दिन इन्भल्भ हुन्छ त्यहाँ हामीले तातो चिसो खाँदा कुनै सेन्सेसन हुँदैन। कुनै कारणले, केही कारणले यो इनामेल लस भयो, अब त्यो लस हुने कारण दाँतमा किरा लागेर पनि हुनसक्यो, जुन क्याभिटी भएर, अथवा दाँतहरू धेरै घस्रिएर हुनसक्ने भयो ब्रस गर्दाखेरि, अथवा कडा चिजहरू टोक्ने कसैको बानी हुन्छ, राति सुत्दाखेरि दाँत किड्ने, यी यावत कारणले इनामेल खिएर गयो। इनामेल भित्रको जुन डेन्टिन लेयर हुन्छ, त्यो डेन्टिन चाहिँ स्ट्रक्चरली यो ट्युबुलहरू हुन्छ कि, सानसानो ट्युबुल्सहरू हुन्छ, त्यो ट्युबुल्समा चाहिँ नसाको फाइबरहरू हुन्छ, त्यहाँ चाहिँ फ्लुइडहरू हुन्छ, अनि हामीले बाहिरको तातो या चिसो खाँदाखेरि त्यो फ्लुइड डाइनामिक्स, त्यो फ्लुइडको मुभमेन्टले गर्दा अथवा नर्भ स्टिमुलेसनले गर्दाखेरि चाहिँ सिरिङ्ग गर्ने हुन्छ। तर कसैको दाँत सिरिङ्ग गर्छ भने त्यो पहिलो अलार्मिङ साइन हो, त्यो बेलामै हामीले इन्टरभेन गर्न सक्यौँ भने ट्रिटमेन्ट गर्न धेरै सजिलो र कम खर्चिलो हुन्छ। दाँतको उपचार महँगो होइन, दाँतको उपचार प्रति गरिने नेग्लिजेन्स चाहिँ साँच्चीकै महँगो हो। त्यो प्रश्नमा आउँदैछु, किसिम महँगो सस्तोको कुरा भन्ने गर्छौँ, यो चाहिँ अलिकति कस्मेटिक पनि हो, त्यो महँगो छ भन्ने गरिन्छ, अहिले कुरा गर्छौँ हामी। त्यो जब इनामेललाई क्रस गरेर, इनामेल त्यहाँ लस भएर, त्यसपछि अर्को चाहिँ स्टेपमा जब छोयो, त्यसपछि दाँत दुख्न थाल्ने भयो, सिरिङ सिरिङ गर्ने भयो सिरिङ होइन, अनि त्यसपछि त्यो स्टेपबाट नै अर्को स्टेपमा पछि दुख्ने हो। हो, जब पल्प इन्भल्भमेन्ट हुन्छ भित्र, पल्पमा चाहिँ हाम्रो रक्तनली नसाहरू विभिन्न हुन्छन्, त्यहाँ चाहिँ पेनको विभिन्न फाइबरहरू हुन्छ, दुखाइको फाइबरहरू, त्यो स्टिमुलेट हुन थालेपछि अनि दुख्ने हो। जब दाँत दुख्छ, हामीसँग विकल्प भनेको कि जरादेखि भर्नु पर्यो, रुट क्यानल ट्रिटमेन्ट भन्छौँ, अथवा दाँत निकाल्नु नै पर्यो, भनेपछि यो चाहिँ एकदम एडभान्स स्टेज हो। डाक्टर साहबहरूले चाहिँ दाँत निकाल्न रिफर प्राय गर्नुहुन्न, जरादेखि दाँत जोगाउनकै लागि हामी यो पेसा अँगालेका हौँ, त्यही भएर निकाल्ने भनेको अन्तिम विकल्पको रूपमा हामी सुझाउँछौँ। त्यो जरादेखि नै दाँत भर्दाखेरि चाहिँ त्योभित्र के त्यो सियो जस्तो इक्विपमेन्ट पसाएर त्यो त्यहाँको फोहोरहरू निकालेर त्यसपछि अर्को नक्कली जरा राखेर भरिन्छ होइन, त्यसले कुनै साइड इफेक्ट गर्दैन? गर्दैन, यो चाहिँ एकदमै इनर्ट मेटेरियल हुन्छ, त्यसको साइड इफेक्ट हुँदैन। तर
दाँत चाहिँ कस्तो हुन्छ भने जुन दिन जबसम्म नसा र ऊ हुन्छ होइन यसको चाहिँ पेटेन्सी मेन्टेन गरे हुन्छ कि नसा र त्यो ब्लड सप्लाईले गर्दाखेरि अब त्यो सबै चिज नभएपछि चाहिँ यो चाहिँ अभास्कुलर स्ट्रक्चर हुन्छौँ हामीहरू त्यसले गर्दा चाहिँ यदि यसलाई माथिबाट हामीले क्राउन अथवा क्याप लगाएन भने यो चाहिँ ब्रिटल हुन्छ एकदम टुट्ने फुट्ने बढी डर हुन्छ अनि दुःख गऱ्यो सबै थोक गऱ्यो उपचार गऱ्यो दाँतलाई चाहिँ नदुख्ने त बनाइयो तर बलियो बनाउन सकेन जरा नभएपछि नक्कली जरा भएपछि स्वाभाविक रूपमा कमजोर हुने भयो त्यो क्याप लगाउने भन्छ नि क्राउन लगाउने भन्छ के अरे होइन त्यसलाई हजुर त्यो मेटल सेरामिक के फरक हुन्छ जिर्कोनिया अहिले त अब धेरै थरी त्यो दाँत जस्तै देखिने मेटल जस्तो देखिने त्यो चाहिँ अलिक महँगै हुँदो रहेछ है अब यो चाहिँ कस्तो छ भने दन्त उपचारको एक त मेटेरियल नै अलिकति एक्सपेन्सिभ छ अनि त्यो बाहेक अब ल्याबले लिने ती चार्जेसहरू छ अनि त्यसपछि अब यो समग्र दन्त उपचारको क्षेत्रमा पढ्ने बेलाको अध्ययन खर्च पनि महँगो छ होइन अनि एउटा पेसेन्टलाई हामीले दन्त उपचारको क्षेत्रमा जब हामीले पेसेन्टलाई समय दिन्छौँ हामीले सामान्य चेकअप गरेर पठाउने होइन हामीले त्यो प्रोसिडियर गर्नु पऱ्यो त्यो प्रोसिडियरको टाइम त्यो क्लिनिसियनको त्यो मेहनत उसको स्किलको युज अनि मेटेरियल यी सबै समग्रमा राख्दाखेरि खासै भन्यो भने नेपालमा चाहिँ दन्त उपचार महँगो भन्न मिल्दैन सस्तो नेपालमा दुनियाँको तुलनामा भन्ने हो भने नेपालमा जाने व्यक्तिहरू पनि विदेश जाने मान्छेहरू पनि नेपालै उपचार गरेको देख्छौँ हामी विदेशबाट आएर विदेश जाने मात्रै होइन मेरा आजको दिनमा मेरो अस्ट्रेलिया क्यानाडा युएसएदेखि बिरामीहरू एपोइन्टमेन्ट लिएर आउँछन् र उहाँहरू भन्नुहुन्छ हामी कहाँ गर्ने उपचार उहाँहरूको जातेयाते खर्च र यहाँ महिना दिन होटेलमा बसे पनि नेपालमा उपचार सस्तो छ र गुणस्तरको कुरा पनि मेरा पेसेन्टहरू कति चाहिँ डेन्टल इम्प्लान्ट गरेका पेसेन्टहरू फलोअपमा उता युएसतिर डेन्टिस्टहरूलाई देखाउँछन् गुणस्तरमा पनि कुनै सम्झौता नगरिकन एकदमै कम खर्चमा हामीले उपचार गर्न सकेका हजुर यो एउटा नेपालको लागि खुसीको कुरा हो जस्तै आँखाको उपचार दाँतको उपचार यो चाहिँ नेपालको एउटा उदाहरण नै मानिन्छ यहाँले इम्प्लान्टको कुरा गर्नुभयो हजुर दाँत रोप्ने नेपालमा आइसक्यो त्यो पनि आइसक्यो मैले त सुरु गरेको 2009 हो होइन नेपालमा सुरु भएको सायद 2006 सुरु भयो सामान्य ट्रेनिङबाट हामी त्यसपछि हामी चाहिँ पेरियोडोन्टोलोजी एन्ड ओरल इम्प्लान्टोलोजी भनेर स्पेसिफिक डिग्री लिने नै आजको दिनमा नेपालमा झन्नै 25-30 भइसकेको छ त्यो बाहेक यो इम्प्लान्टको सर्ट टर्म ट्रेनिङहरू लिएर मैले 2003 डेन्टिस्ट्री जुन सुरु गरेँ डेन्टिस्ट प्र्याक्टिस धुलिखेल अस्पतालमा मैले 2003 सुरु गरेको त्यो बेलामा हामीले दाँतमा फिलिङ गर्न दाँतमा रुट क्यानल गर्न जुन ढङ्गले पेसेन्टलाई काउन्सिलिङ गर्नु पर्थ्यो गाह्रो थियो दाँत दुख्यो अथवा दाँतमा किरा लाग्यो निकालौँ भन्ने थियो आजको दिनमा रुट क्यानल अथवा दाँत नक्कली दाँत हाल्न क्राउन ब्रिज हाल्न त्यति धेरै काउन्सिलिङ गर्नु पर्दैन अहिले डेन्टल इम्प्लान्ट भनेरै खोजी गर्दै आउने बिरामीहरू आइसकेका छन् सायद अबको 3-4 यो डेन्टल इम्प्लान्ट एउटा कमन डेन्टल प्र्याक्टिसको रूपमा इस्टाब्लिस हुन्छ जस्तो मलाई लाग्छ यो नयाँ दाँत राख्ने भने त्यो दाँत त अब पक्कै नक्कली होला कि प्लास्टिकको हुन्छ होइन यसमा चाहिँ अब विभिन्न थरी मेटेरियल हुन्छ प्लास्टिकको भन्ने एक्राइलिक टुथ जुन भन्छौँ हामीहरू पहिला पहिला त्यो झिक्ने राख्ने दाँतहरू हुन्थ्यो रिमुभेबल पार्सियल डेन्टल होइन त्यो अहिले पनि छ अलि उमेर ढल्केको बुढाबुढीहरूले लगाउनुहुन्छ होइन अब त्यो भयो एउटा अप्सन अर्को अप्सन चाहिँ हामीले साइड साइडका दाँतहरू बलिया नै छन् मजबुत छन् भने त्यो साइड साइडको दाँतलाई प्रिपेयर गरेर यसलाई चाहिँ लेम्यान टर्ममा ब्रिज भनिन्छ कि पुल जस्तो बनाएर होइन हामीले हाम्रो टर्ममा फिक्स्ड पार्सियल डेन्सर भन्छौँ तर लेम्यान टर्ममा ब्रिज भनिन्छ पुल जस्तै बनाएर दुई साइडका तर पुलको जति दुई साइडकै खम्बाहरू मजबुत हुनु जरुरी छ त्यसै गरी यो आसपासका दाँतहरू मजबुत हुनुपर्छ त्यसका लागि अब अर्को भनेको यो नयाँ टेक्नोलोजीको डेन्टल इम्प्लान्ट यसमा चाहिँ हामीले जुन ठाउँमा पहिला दाँत थियो दाँतको जरा थियो यो चाहिँ सामान्य भाषामा भन्ने हो भने जरा रोप्ने प्रविधि हो टाइटानियमको डेन्टल इम्प्लान्ट भनेर जुन स्क्रू जस्तो जसरी हामीहरूले विभिन्न भित्तोहरूमा किला ठोक्नु पऱ्यो भने पहिला ड्रिल गर्छौँ अनि त्यसपछि किला राख्छौँ यसमा पनि त्यसै गरी हो हामीले ड्रिल गर्छौँ बोनमा जहाँ दाँतको जरा थियो त्यसपछि हामी इम्प्लान्ट राख्छौँ इम्प्लान्ट राखेपछि हामी 3 समय दिन्छौँ यो बडीले हिल हुन्छ कि त्यसलाई अस्यो इन्टिग्रेसन भन्छौँ जुन ड्रिल गरेको ठाउँमा त्यो इम्प्लान्टसँग हड्डी बनेर त्यसलाई मजबुतसँग पक्रिन्छ त्यसपछि 3 अनि माथिबाट हामी क्राउन दिन्छ कतिको बलियो हुन्छ ग्यारेन्टी के छ यो चाहिँ अब यो एकदमै सक्सेसफुल ट्रिटमेन्ट हो होइन वर्ल्डमा 1985 सुरु भएको ट्रिटमेन्ट हो मैले तपाईँलाई भन्नुपर्दा 500 बढी इम्प्लान्ट राखिसकेँ होइन त्यसमा फेलियरै हुँदैन भन्नु चाहिँ त्यो गल्ती हुन्छ होइन डेन्टल इम्प्लान्ट प्र्याक्टिस गरेर कसैले फेलियरै हुँदैन भन्यो भने कि उसले एउटा पनि इम्प्लान्ट राखेको छैन अथवा ऊ चाहिँ एकदम झुट बोल्छ भन्ने हो त्यो फेलियर हुन्छ फेलियरका विभिन्न कारण छन्
सिस्टमिक फैक्टर होगा एकदम स्मोकिंग करने पेसेंट होगा है क्लिनिशियनकै फल्ट भी होगा झन्न 500 में मेरा भी भयो होला 5-7 फेलियर तर सक्सेस रेट राम्रो छ र पेसेंटहरू चाहिँ एकदमै हाइली सैटिस्फाइड हुनुहुन्छ। हजुर डाक्टर साहब, अत्यन्तै एकदमै सामान्य कुरा गरौँ, हामी दाँत ब्रस गर्ने टेक्निक नै नजान्दा कति रोगहरू निम्त्याइरहेका हुन्छौँ, खतरा निम्त्याइरहेको जस्तै अहिले पनि सेन्स त्यो सिरिङ सिरिङ गर्ने भन्यौँ, दाँत ब्रस गर्न नजानु पनि एउटा कारण थियो होइन। दाँत ब्रस गर्ने खास टेक्निक एकजना डाक्टर साहबले के भन्नु भने, हामीले पहिला पहिला दाँत सिधै ब्रस गर्ने थियो एकतिर, पछि तिनतिर भनियो, तिनतिर होइन 5 भन्नुभयो क्या। यो दाँत ब्रस गर्ने टेक्निक खास के हो? यो अब दाँत ब्रस गर्ने टेक्निक अब विभिन्न छ होइन, हामीले अब स्टुडेन्टहरूलाई पढाउँदा अथवा स्टुडेन्टहरूलाई कम्युनिटीमा जाँदाखेरि यो सिकाऊ भनेर हामीले डेमोन्स्ट्रेट गरेर सिकाउनु हुन्छ, मोडिफाइड बास टेक्निक भन्छौँ, जसको गिजा चाहिँ स्वस्थ छ, स्वस्थ गिजा भएकोहरूमा चाहिँ मोडिफाइड बास टेक्निक भनेर हामीले चाहिँ टुथब्रसलाई जुन त्यो रेसाहरू हुन्छ त्यो रेसालाई पार्टली गिजामा र पार्टली दाँतमा 45 degrees चाहिँ गिजातर्फ फर्काएर हल्का भाइब्रेसन गरेर कुच्चो बढाएर जस्तो टोक्ने भागतिर बढाऱ्यो भने चाहिँ यसले गिजा र दाँतको बिचमा अर्थात् दुईवटा दाँतको बिचमा जमेको फोहोरहरू पनि निक्लिन्छ होइन। अब यो टेक्निक नै आइडियल टेक्निक हो, तर धेरैले फलो गर्ने चाहिँ हाम्रो चाहिँ के छ भने स्क्रब टेक्निक है, भाँडा मस्काए जस्तो अथवा बुट पलिस गरे जस्तो गर्ने, त्यो पनि फोर्स लगाएर, कहाँ फोर्स लाग्छ त भन्दा गिजा र ठ्याक्क दाँतको बिचमा, अनि त्यो ठाउँ चाहिँ इनामेल र दाँतको जराको सिमेन्टमको जङ्सन हुने एकदम पातलो इनामेल हुन्छ, अनि त्यही इनामेल खिइने भएको भएर त्यहाँ चाहिँ बढी सिरिङ सिरिङ गर्ने अथवा गिजा तल तल सर्ने हुन्छ, त्यो टेक्निक चाहिँ हुँदैन। अब त्यो बाहेक हाम्रो चाहिँ इन्डिकेटेड ग्रुप भनेर हामी छुट्याउँछौँ, जस्तै हामीले स्कुलमा केटाकेटीहरूलाई ब्रसिङ टेक्निक सिकाउनु पऱ्यो भने उनीहरूलाई यी सबै टेक्निक भयो भने कन्फ्युज हुन्छ, उनीहरूलाई हामीले फोन्स टेक्निक भनेर एउटा छ, बाहिर हावामा गोलो सर्कल गर्ने अनि बिस्तारो सर्कल गर्दै गर्दै मुखमा गएर सर्कुलर मोसनमा गर भनेर सिकाउने हुन्छ, अनि अब एडल्ट एज ग्रुपमा होइन भने मोडिफाइड बास टेक्निक। अब कसैको चाहिँ गिजाको पहिल्यै गिजा तल सरिसकेको छ अथवा गिजाको रोग छ अथवा गिजाको उपचार गरेको छ भने त्यो टेक्निक पनि भएन। अब कसैले ब्रेसेस लगाएको छ, हामीले फेरि तिनीहरूलाई अर्कै टेक्निकले सिकाउनु पर्छ, यो चाहिँ ग्रुप र इन्डिकेसन अनुसार फरक फरक हुन्छ। तर एउटा कुरो चाहिँ के हो भने ब्रस गर्नुपर्छ, निर्विकल्प छ, र दिनको 2 नै गर्नुपर्छ। हाम्रो चाहिँ यो के छ, परापूर्वकालदेखि नै एउटा अब हुन त ब्रस गर्नुपर्छ भन्ने कन्सेप्ट डेभलप भएको पनि धेरै भएको छैन, अनि कहिले गर्नुपर्छ भन्दा बिहान उठ्ने बित्तिकै मुख धुने त्यो बेलामा पनि ब्रस गर्नुपर्छ, हो त्यहाँनिर हाम्रो अलिकति मिस्टेक, खाना खाइसकेपछि हामीले त्यसलाई अलिकति ट्रेन्ड चेन्ज गर्नुपर्छ, बेलुका खाना खाइसकेपछि सुत्नु अगाडि ब्रस गर्नु यो चाहिँ अत्यावश्यक छ। हजुर हजुर डाक्टर साहब, ब्रस पनि त कस्तो प्रयोग गर्ने, एउटा ब्रस कति समय प्रयोग गर्ने भन्ने होला नि त्यसमा कि। हजुर, अब यसमा चाहिँ के छ भने ब्रसका विभिन्न डिजाइन विभिन्न कुराहरू कम्पनीले आफ्नो मार्केट प्रमोसनका हिसाबले ल्याएका छन्। ब्रस हामीले चाहिँ एडभाइस गर्दाखेरि कस्तो हुन्छ भने हामीले त्यो ब्रसको जुन रेसाहरू छ नि त्यो रेसा कस्तो भन्नेमा भर पर्छ, हामीले त्यसलाई सफ्ट मिडियम सफ्ट हार्ड भनेर 3 क्याटेगोरी गर्छौँ। मार्केटमा पाउने मिडियम सफ्ट लेखेको ब्रस प्रयोग गर्नुपर्छ, धेरै नरम भयो भने त्यसले फोहोरै राम्रोसँग निकाल्दैन, धेरै कडा हार्ड भयो भने त्यसले त्यो गिजालाई तल तल सार्ने दाँत खियाउने गर्छ, त्यही भएर मिडियम सफ्ट भन्ने लेखा हुन्छ। अब यो हेड डिजाइन एङ्गुलर हेड अनि त्यो रेसाहरूको चाहिँ विभिन्न एउटा स्मुथ सर्फेस एउटा अल्टरनेट सर्फेस यी सबै कम्पनीका प्रमोसनल हो कि, अब बजारमा विभिन्न साबुन स्याम्पू पाइन्छ योभन्दा यो बेटर भने जस्तै नै हो। आइडियल कुरो के हो भने ब्रस गर्नुपर्छ र मिडियम सफ्ट टुथब्रस चाहियो चाहिँ चाहियो, त्यो त्यो दाँत स्केलिङ गर्ने भन्छौँ हामी टेक्निकल उसमा सफा गर्ने, त्यो दाँत सफा गर्दाखेरि चाहिँ त्यसले समस्या निम्त्याउँछ सिरिङ सिरिङ हुन्छ भन्ने चलन छ नि, यो चाहिँ खास के हो? यो चाहिँ अब के हो भने दाँत सम अब विकसित मुलुकहरूमा त हरेक 6 महिनामा पेरियोडिक यो दाँत सफा गर्नै पर्छ, यदि तपाईँले इन्सुरेन्स क्लेम गर्ने हो भने हरेक 6 महिनामा दाँत डेन्टिस्ट कहाँ देखाएको छ कि छैन र स्केलिङ गरेको छ कि छैन भन्ने कुराले इन्सुरेन्स एप्रुभ हुने र नहुने छ भनेपछि यो त्यति जरुरी छ। अब हाम्रोमा चाहिँ के छ भने सफै नगर्ने, वर्षौँ वर्षमा एकपटक गर्ने, कस्तो अवस्थामा गर्ने भन्दा दाँतमा पुरा त्यो दन्त लेउ दन्त पत्थर जम्मा भइसक्यो, त्यो दन्त पत्थरले बिस्तारै बिस्तारै गिजाको लेभललाई तल तल सारिसक्ने, अनि बल्ल तल रगत आउन थाल्यो अथवा सास गनायो अथवा दाँत हल्लियो तब मात्र डेन्टिस्ट कहाँ जाने, हाम्रो त्यो पद्धति छ नि त, अनि त्यो बेलामा डेन्टिस्टले अथवा हामी डेन्टल हाइजिनिस्टहरूले के भनिन्छ भने दाँत सफा गर्नुपर्छ, अनि दाँत सफा गरेपछि के गर्ने, हामीले अल्टिमेटली त्यहाँ भएको फोहोर त सबै निकाल्नुपर्छ टु ब्रिङ ब्याक नर्मल हेल्थमा ल्याउनुको लागि, अनि त्यो फोहोरहरू त्यो सबै निकाल्दाखेरि गिजा तल गइसकेको छ हड्डी खिइसकेको छ भने दाँतको जराको भाग एक्सपोज हुन्छ,
त्यो बेलामा अनि दाँत सिरिङ सिरिङ गर्ने अथवा आजसम्म त्यो पत्थर जस्तो भएर जमेको फोहोरले चाहिँ दाँतलाई सपोर्ट गरेको हुन्छ, त्यो पत्थर जति निकाल्दा दाँत हल्लिएको फिल हुन्छ, अनि धेरै बिरामीहरूले यो तपाईँले भन्नुभएको कमन कम्प्लेन हो। तर म चाहिँ के भन्ने गर्छु आफ्नो बिरामीहरूलाई, चिन्ता नगर्नुहोस्, नुहाएर मान्छे दुब्लाउँदैन, होइन, किनभने यो चाहिँ एउटा स्वाभाविक, किनभने यो उपचारको एउटा पद्धति नै हो। अनि त्यो गिजा जुन हड्डी खिइएको छ त्यो त रिभर्स ब्याक नहोला, तर गिजा सुन्निएको, गिजाले दाँतलाई छोडेको छ, जुन दिन हामीले त्यो इरिटेन्ट फ्याक्टर जुन छ नि त्योहरू निकाल्छौँ, फेरि गिजा आएर रिएट्याचमेन्ट भइसकेपछि तपाईँको दाँत हल्लिने कम हुन्छ। अब सिरिङ सिरिङ कसैको अलि लामो समयसम्म रहन्छ, कसैको दुई चार दिनमै हराएर जान्छ, त्यसका पनि उपचार पद्धतिहरू छ। तर यो चाहिँ एकदमै के भन्ने कमन क्वेसन, कमन क्वेसन पनि हो र मिस नोमर भन्छौँ कि हामीहरू चाहिँ, यो चाहिँ अलिकति ऊ पनि हो, मिसकन्सेप्सन नै हो। डाक्टर, यो ब्रस गर्ने कुरा नै गर्दै गर्दा एउटा मैले सम्झिहालेँ, यो बजारमा निस्केको जति पनि टुथपेस्टहरू छन् नि, हामीले कुन चाहिँ टुथपेस्ट ठिक भनेर पत्ता लगाउने? विज्ञापन आफै गर्छ यहाँले भने जस्तो होइन, खास ठिक चाहिँ कुन चाहिँ भनेर कसरी पत्ता लगाउने? अब यो टुथपेस्टमा चाहिँ अब के छ भने, हामीले चाहिँ म एज अ क्लिनिसियन म कुनै पनि टुथपेस्टको एडभोकेट गर्दिनँ होइन, तर हामीले हेर्ने कुरा के हो भने, टुथपेस्ट बनाउँदाखेरि विभिन्न कम्पोजिसनहरू हुन्छ, त्यसमा एब्रेसिभ मेटेरियल्सहरू पनि भन्छ कि दाँतलाई सेतो बनाउन, त्यो टाँसिएको स्टेनहरू जाओस् भनेर, त्यो एब्रेसिभ मेटेरियलको जुन ग्रान्युल साइजहरू हुन्छ त्यो जति ठुल्ठुलो छ त्यति दाँत खियाउने इफेक्ट होइन, त्यही भएर पाउडर फर्ममा आएको टुथपेस्टहरू प्रयोग नगर्न नै हामी सल्लाह दिन्छौँ होइन। पेस्ट अथवा जेलको फर्ममा आएकोहरूमा चाहिँ त्यो एब्रेसिभको पार्टिकल साइज कम हुने हुनाले त्यो चाहिँ एडभाइजेबल छ होइन। अब त्यसपछि विभिन्न बिरामीहरू आउनुहुन्छ कि मैले यो कम्पनीको गर्छु के गर्ने, यो कम्पनीको मैले भन्छु कम्पनीमा हामी जाँदैनौँ होइन, एज लङ एज त्यसको कम्पोजिसन थाहा छ भने हामीलाई प्रब्लम भएन। कति आउनुहुन्छ यो आयुर्वेदिक टुथपेस्ट प्रयोग गरेँ यो गरेँ, अब त्यसको कम्पोजिसन के छ मलाई थाहा हुन्छ, म कमेन्ट गर्न सक्दिनँ होइन, कतिको एलर्जिक रियाक्सन लिएर पनि आउनुहुन्छ कि यो आयुर्वेदिक टुथपेस्टहरूको, अब त्यसका आफ्नै पाटाहरू छन् होइन, त्यही भएर यो कुन टुथपेस्ट राम्रो भन्नुहुन्छ भने मसँग पनि जवाब छैन। तर टुथपेस्ट विथ आइडियल कम्पोजिसन र एब्रेसिभ पार्टिकल कम भएको चाहिँ म चाहिँ मेरो बिरामीहरूलाई एडभाइस गर्छु। हजुर हजुर, यो अलिकति दाँतको अब हामीले ओभरअल कुरा गर्दाखेरि चाहिँ छ छ महिना सफा गर्ने कुरा पनि गऱ्यौँ, राइट वेमा ब्रस गर्ने कुरा पनि गरौँ, टुथपेस्टका कुराहरू पनि गऱ्यौँ, यो खानेकुराहरू चाहिँ हामीले यो खाँदाखेरि चाहिँ दाँत बलियो हुन्छ भने त्यस्तो के छ? अब खानेकुरामा चाहिँ एक्ज्याक्ट इन्फ्याक्ट त्यस्तो यो खाँदा बलियो हुन्छ भन्ने छैन होइन। दाँतलाई नकारात्मक असर गर्ने खानेकुराहरूका बारेमा कुरा गर्दाखेरि चाहिँ अब कार्बोहाइड्रेटयुक्त खानेकुराहरू होइन, दाँतमा टाँसिने चिजहरू, जुन जङ्क फ्रुटहरू, यसको डेफिनेटली छ। तर यो खाँदैमा दाँतलाई असर गर्छ भन्ने छैन, यो खाने बित्तिकै गरिने केयर इम्पोर्टेन्ट छ कि। जस्तै हामीले अब गुलियो चिजहरू आजकलका बच्चाबच्चीहरूलाई चक्लेट नखाऊ भन्यो भने मान्लान् र गाह्रो छ होइन। तर उनीहरूलाई हामीले के सम्झाउन सक्नु पऱ्यो भने चक्लेट खाने बित्तिकै राम्रोसँग मुख खुल्ला गर, अथवा राति सुत्नु अगाडि ब्रस गर्नुपर्छ, इन बिट्विन द मिल हामीले गुलियो चिजहरू खायौँ भने तुरन्त मुख खुल्ला गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले उनीहरूको आचरण बदल्नु पर्ला सायद त्यो गर्नुभन्दा। अब कतिले भन्छन् क्याल्सियम खायो भने, यो खायो भने दाँत बलियो हुन्छ, ती कुराहरू चाहिँ मैले जानेको साइन्सले चाहिँ के भन्छ भने, दाँत कुन बेला बन्छ भने, दाँतको यो दुधे दाँतहरू त आमाको गर्भमै हुँदा बनिया हुन्छ र इनामेल भन्ने चिज दाँतको पहिलो पार्ट हो बन्ने, त्यो त्यही बेलामा बन्छ ओके होइन। पछि खाएको क्याल्सियमले त्यो इनामेललाई रिमिनरलाइज गर्ने भन्ने कुरो चाहिँ त्यति प्रमाणित भएको छैन। हजुर, जे होस् खाइसकेपछि गुलियो धेरै चिसो धेरै तातो खाएपछि हजुर खुल्ला गर्नु, त्यो गर्नु पऱ्यो, हाइजिन मेन्टेन गर्नु पऱ्यो। हजुर, र दाँतको देखिने भाग मात्र होइन, नदेखिने भागहरू पनि छन् कि, दुई दाँतको बिचको भाग सबैभन्दा भल्नरेबल भन्छौँ हामीहरू, त्यहाँ अड्किन्छ पनि, त्यहाँ राम्रोसँग सफा पनि हुँदैन, अनि हाम्रो यो स्ट्रक्चरल एनाटोमी यस्तो छ कि त्यो एरिया चाहिँ एकदमै रिक्स अफ इन्फेक्सन बढी हुन्छ। हेर्नुहोस्, हाम्रो दाँत र गिजाको बिचमा टोटल सर्फेस एरिया 32 दाँतको सर्फेस एरिया क्यालकुलेट गर्ने हो भने यो यति भाग, यो पाम अफ द ह्यान्ड भन्छौँ कि, यो भाग जुन भाग चाहिँ हामीले यो काटेपछि छालाको खुल्ला भाग हुन्छ नि त्यस्तो भाग छ कि, अनि त्यो ठाउँ नै बढी जहाँ खानेकुरा बस्छ। खानेकुरा बसेपछि तपाईँ हामीले खाएको खानेकुरा हाम्रो यो मुखको ओरल क्याभिटीमा मोर देन 600 स्पेसिज अफ ब्याक्टेरियाहरू छ कि, अनि त्यो खानेकुरा जहाँ छ त्यहाँ ब्याक्टेरिया पनि
एट्र्याक्ट हुन्छ कति घन्टासम्म ब्याक्टेरिया बन्दैन त्यसपछि हो यो डेन्टल प्लाक भन्छौँ जुन हामीहरू खानेकुरा अड्क्यो यसमा चाहिँ झन्डै 8 घन्टा भित्र हामीले सफा गऱ्यौँ भने चाहिँ त्यो ब्याक्टेरिया कोलोनाइज हुने रिक्स कम हुन्छ त्योभन्दा बढी भयो भने त्यहाँ ब्याक्टेरिया कोलोनाइज भइसक्छ ब्याक्टेरिया गएर त्यहाँ कोलोनाइज भइसकेपछि त्यो सामान्य मुखले कुल्ला पानीले कुल्ला गर्दा नि त्यो चाहिँ अब तासिने भइदिन्छ निक्लिँदैन त्यस कारणले हो खानेकुरा खाने बित्तिकै ब्रस गर्नुपर्छ अथवा बेलुका सुत्नु अगाडि ब्रस गर्नुपर्छ भन्ने कुराको खास कारण त्यही खास कारण चाहिँ यो हजुर हजुर डाक्टर जस्तै यो अहिले मान्छेहरूले धेरै टुथपिक युज गरेको पाइन्छ हजुर त्यस्तो खानेकुरा निकाल्नुको लागि दाँतको बिचमा या माथि अड्केको डेन्टल फ्लस त्यो धागोहरू प्रयोग गर्ने टेक्निक सबैलाई छैन टुथपिक प्रयोग गर्नु ठिक कि बेठिक अब टुथपिक पनि एउटा त्यही दुईवटा दाँतको बिचमा अड्केको चिजहरू निकाल्ने एउटा मेथोडोलोजी हो क्लिन्जिङ इफेक्ट टुथपिकको दुईवटा डिसएडभान्टेज छ एउटा चाहिँ यसको टुप्पो एकदमै मसिनो हुन्छ कहिलेकाहीँ त्यो भित्रै भाँचिएर अड्किने र त्यसबाट इन्फेक्सन हुने फरेन बडी रियाक्सन हुने एउटा अर्को चाहिँ यो चाहिँ वेज सेप्ड हुन्छ नि यसले वेजिङ इफेक्ट गरिदिन्छ कि यसले दुईवटा दाँतलाई प्रेसर गरिदिएर त्यहाँ ग्याप झन् बढाउने आजको अड्केको त निक्लियो तर ग्याप बढ्यो भने हरेकचोटि खाँदाखेरि त्यहाँ छिर्ने हुन्छ यसको विकल्पमा चाहिँ डेन्टल फ्लस जुन त्यो धागो छ तर धेरैलाई त्यो प्रयोग गर्ने अलिकति राम्रोसँग टेक्निक नजान्ने हुन्छ होइन हामी कहाँ आएकाहरूलाई त हामीले डेमोन्स्ट्रेट गर्छौँ अर्को इन्टरडेन्टल ब्रस भन्ने हुन्छ कि एउटा मसिनो पिन हुन्छ वरिपरि ब्रस यो झन्नै झन्नै त्यो टेस्ट ट्युब बोतलहरू सफा गर्ने ब्रस जस्तै हुन्छ त्यसले क्लिन गर्यो भने चाहिँ टुथपिकको तुलनामा ओके राम्रो जे होस् डेन्टिस्ट कहाँ गयो भने यी कुराहरू उहाँले बताउनुहुन्छ बताउनु यो डाक्टर साहब यो उमेर ढल्किँदै गएपछि दाँतको कलर पनि पहेँलो हुँदै जाने हुन्छ नि यो नेचुरल हो कि के हो कारण यसको अब हामी कहाँ दाँतमा जुन पहेँलो देखिने भन्नुभयो यो स्टेन हो हाम्रो दुई थरी हुन्छ हेर्नुहोस् एक्सट्रिन्सिक स्टेन भन्छौँ एउटा बाहिरबाट हुने स्टेन अर्को इन्ट्रिन्सिक स्टेन भन्छौँ त्यो चाहिँ दाँतको भित्रबाटै हुने स्ट्रक्चरली एक्सट्रिन्सिक स्टेन चाहिँ विभिन्न खानेकुराहरू होइन हामीले खानाहरू अथवा अन्डरग्राउन्ड वाटरहरू आइरन सोर्स बढी भएको चिजहरू कफी धेरै खानेहरू स्मोकिङ गर्नेहरू यी विभिन्न हुने दागहरू त्यो स्टेन भयो एक्सट्रिन्सिक स्टेन भयो बाहिरको कुनै सफा गर्न सक्यो त्यो सफा गर्ने भयो जाने भयो अर्को इन्ट्रिन्सिक स्टेन भनेर चाहिँ दाँतभित्रकै विभिन्न कारणहरूले त्यहाँभित्र कुनै प्याथोलोजी भएर अथवा केही छ भने जस्तै अब दाँत चाहिँ भित्रको नसा मरिसक्यो नन भाइटल भएर भएको छ भने रुट क्यानल गर्नु पऱ्यो अथवा कसैको चाहिँ यत्तिकै त्यो ब्लड्सहरूबाट आउने पिगमेन्टहरू डिपोजिट भएर पनि हुनसक्छ त्यसको चाहिँ खासै त्यस्तो ट्रिटमेन्ट गर्नु नपर्ने हुन्छ अथवा अहिले त टेक्नोलोजी आएका छन् ब्लिचिङहरू गर्ने विभिन्न छ होइन इन्ट्रिन्सिक स्टेनको पनि क्योर छ ब्लिचिङ भन्ने मेथोडोलोजी छ त्यस्तो डराउनु चाहिँ परेन त्यस्तो डराउनु पर्दैन हजुर र अब यो दाँतको एकदमै आधारभूत कुराहरू बेसी कुरा गर्दै गर्दा एउटा चाहिँ यहाँहरू डेन्टल ट्रिटमेन्टमा डे टु डे खटिरहनु भएको हुनाले यहाँहरूलाई सोध्नै पर्ने प्रश्न के कोरोना भाइरसको महामारी छ भ्याक्सिन त आयो तर पनि भाइरस अझै बाँकी छ होइन इन्फेक्सन होला भन्ने डर अझै पनि छ डेन्टल ट्रिटमेन्ट भनेको यस्तो ट्रिटमेन्ट हो डक्टर र डेन्टिस्ट र बिरामी अत्यन्तै नजिक हुनुपर्छ हजुर मुखसँग अत्यन्तै नजिकको सम्बन्ध छ मास्क त लगाइन्छ होइन यद्यपि बिरामीको लागि त मास्क लगाएर पनि ट्रिटमेन्ट गर्न सम्भव छैन सम्भवै छैन यो टाइममा यहाँहरूले कसरी सुरक्षित उपचार गर्नुभएको छ हजुर एकदमै समय सापेक्ष प्रश्न गर्नुभयो हजुरले धन्यवाद साँच्चै भन्ने हो भने यो COVID-19 आएपछि सबैभन्दा बढी इफेक्ट गरेको प्रोफेसन कुनै छ भने यो डेन्टल प्रोफेसन हो झन्नै हामीले 3-4 महिना त एउटा अत्यासमा एउटा अन्युलमा नै बिताउनु पर्यो गर्ने कि नगर्ने अरू सबैलाई मास्क लगाऊ भनेर एडभाइस गर्नुपर्ने हाम्रो एउटा यस्तो प्रोफेसन आयो नजिक आएपछि मास्क खोल्नुहोस् भन्नुपर्ने बाध्यता मास्क नखोलिकन अनि मुखभित्रै चल्नु पर्यो अनि मुखभित्र चल्दा हाम्रा उपचार पद्धतिमा जुन एरोसल्स भन्छौँ नि हावासँग पानीको छिटाहरू सबभन्दा कोभिड सर्ने ट्रान्समिसन चाहिँ एरोसल्सबाट मान्छे हाम्रो प्रोसिडरमा त त्यो एरोसल जेनेरेटिङ पनि हुने मान्छे एकदमै सन्त्रासमय समय बितायौँ हामीले तर विभिन्न गाइडलाइन्सहरू बने नेसनल गाइडलाइनहरू नै हामीले पनि बनायौँ इन्टरनेसनल गाइडलाइनहरू पनि हेऱ्यौँ र डेन्टल प्रोफेसन हिजो कोभिड हुँदा पनि नहुँदा पनि हामीले एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स र युनिभर्सल प्रिकसन्सका जुन मेथडहरू फलो गर्नुपर्छ भनेर हामीले हाम्रा विद्यार्थीहरू पनि सिकाउँथ्यौँ हामीले पनि त्यो प्र्याक्टिस गर्थ्यौँ कि मान्छे मास्क लगाउने एरोसोल जेनेरेटिङमा छ भने हामीले चाहिँ फेस सिल्डहरू लगाउने होइन त्यो ग्लासहरू लगाउने त्यो चाहिँ हिजो पनि थियो कि सायद त्यसलाई नै हामीले कन्टिन्यू गरे भएर होला तपाईँलाई डेन्टल प्रोफेसनमा एज अ डेन्टिस्ट नै काम गरेर कोभिड सरेको केसेसहरू एकदमै कम छ नेपालमा होस् र युएसएमा त एउटा अध्ययन नै गरिएको थियो त्यो जर्नल अफ अमेरिकन डेन्टल एसोसिएसनले पब्लिस नै गरेका छ होइन क्लिनिकल प्र्याक्टिसबाट कोभिड ट्रान्समिसन चाहिँ उनीहरूको एकदमै रियर छ भन्दा आयो
र उनीहरूले पनि एउटा गाइडलाइन बनाए पेसेन्टलाई कसरी पेसेन्ट रिसिभ गर्ने, पेसेन्टलाई रिसेप्सनदेखि क्लिनिकल एरियासम्म कसरी ट्रान्सफर गर्ने र त्यहाँ के गर्ने। अब त्यहाँ चाहिँ अब पहिला चाहिँ त्यही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको मात्र कुरा थियो भने अहिले चाहिँ एरोसोल्स त आउँछ, त्यो एरोसोल्सको कन्ट्यामिनेसन रिड्युस गर्ने प्रोटोकलहरू, जस्तै बिरामीलाई हेर्नु अगाडि बिरामीलाई चाहिँ सामान्य बेटाडिनले गार्गल गरायो भने पनि त्यो भाइरस लोड चाहिँ धेरै कम हुन्छ भन्ने प्रमाणित भयो। भनेपछि यी सबै कुराहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ रिस्कको लेभल कम भयो र सायद हुनसक्छ हाम्रो डरको लेभल पनि कम भएको होला। जस्तै भनेपछि डाक्टर साहब, यो भनाइबाट चाहिँ हामी यो भन्न सक्छौँ कि दाँतका बिरामीहरूले हस्पिटलमा जाँदाखेरि प्रपर हस्पिटलमा जहाँ पाए त्यही गर्दा भएन होला होइन, प्रपर हस्पिटलमा जाँदाखेरि चाहिँ ढुक्कभर गयो छ त्यहाँ सुरक्षाको उपाय अप्नाइएका छन्। एकजना कोही बिरामीले चाहिँ हस्पिटल जान पनि डर लाग्यो या अवस्था छैन घरमै बसेर म गर्छु भन्यो भने उहाँले कस्तो अवस्थामा घरमै बस्नु पनि सक्नुहुन्छ, कस्तो भए मात्रै हस्पिटल जानुपर्छ या घरमै बसेर चाहिँ आफूले सावधानी अप्नाउन सकिने केही उपायहरू, कतै केही हेर्न सकिने, कतै सम्पर्क गर्न सकिने, त्यस्तो के हुनसक्छ? अब यो दाँतकोमा चाहिँ अलिकति समस्या छ कि हजुरको, हाम्रा बिरामीहरू होइन कुन बेला हामी कहाँ आइपुग्छन् भने जुन दिन समस्या हुन्छ दुख्छ है। अब दाँतको समस्या के हो भने कि दाँत दुख्नु पर्यो, त्यो पनि यस्तो दुखाइ हुनु पऱ्यो कि रातभरि सुत्न नसक्ने, पेनकिलरले काम नगर्ने, पेनकिलरले काम नगर्ने अवस्था होइन। दाँतको दुखाइ वास्तवमा त्यस्तै हुन्छ भनेपछि त्यो भने एक्सट्रिम लेभल हो होइन। हामीले ओभर द काउन्टर ड्रग किनेर लिएर जानुहोस् औषधि पसलबाट यो खानुहोस् भनेर भन्ने अवस्था बाँकी रहँदैन, किनभने त्यो बाँकी रहन्जेल उहाँहरू आफैले गरिसक्नुहुन्छ। कि दाँत चाहिँ एकदमै हल्लिन थाल्यो अथवा गिजाबाट रगत आयो, अब चाहिँ मुखबाट रगत आयो एकदमै सामान्य ब्रस गर्दा अथवा केही फलफुल खाँदा पनि आयो र बिरामीलाई चाहिँ के भयो भने त्यो गिजाको इन्फेक्सन होइन कि मेरो अरू केही शरीरको इन्फेक्सन हो कि भन्ने डरले हामी कहाँ ल्याएको। अब यी अवस्थाहरूमा चाहिँ हामीले नहेरिकन अथवा सामान्य केही उपचार नगरिकन उहाँहरूको रोगको समाधान हामीले दिन सक्दैनौँ कि। त्यो भएर पनि अब डेन्टिस्टमा भिजिटै गर्नुपर्ने चाहिँ आवश्यक छ, तर भिजिट गर्दा पनि अब पहिला पोहोर सालको हामीले मार्च अप्रिलमा जुन कोभिड सुरुमा हुँदाखेरिको जुन सन्त्रास थियो, जुन डर थियो, हाम्रै एसोसिएसनले हामीले नै भन्यौँ तपाईँहरू सकेसम्म डेन्टल क्लिनिक भिजिट नगर्नुहोस् भन्यौँ त्यो बेलामा। तर अहिलेको अवस्था त्यो छैन, अहिले हामीले राम्रोसँग युनिभर्सल प्रिकसन्सका मेथडहरू अप्नाएर एउटा सुरक्षापूर्वक हामीले दिन्छौँ। तर कोभिडसँग मिल्दाजुल्दा लक्षणहरू छन् भने चाहिँ हामीले त्यो पेसेन्टको एपोइन्टमेन्ट टाइम हामी त्यही गर्छौँ, बेलुकाको लास्ट पेसेन्ट बनाउन सकिन्छ, त्यसपछि त्यो एरियालाई डिसइन्फेक्ट गर्न सकिन्छ, टेस्ट गरेर मात्रै गर्न सकिन्छ, पिसिआर टेस्ट मात्र गरेर गर्न सकिन्छ। तर यो पिसिआर टेस्ट पनि तपाईँले भनिहाल्नुभयो अलिकति समस्या छ कि डेन्टलमा चाहिँ, किनभने हाम्रो एक भिजिटमा उपचार सकिँदैन प्राय डेन्टल होइन, अनि दुई तिन भिजिट गर्नुपर्ने हुन्छ। अब कतिचोटि गराउने पिसिआर हजुर, मेरो क्लिनिकमा अथवा हामी कहाँ हस्पिटलमा आउँदा पिसिआर नेगेटिभ रिपोर्ट लिएर आउनु होला, त्यहाँदेखि घरसम्म पुग्दा चाहिँ उहाँलाई इन्फेक्सन हुँदैन भन्ने त छैन होइन, भनेपछि त्यो पनि समस्या छ। मेन कुरो चाहिँ आफू जोगिएर क्लिनिसियन र हाम्रो स्टाफहरू चाहिँ जोगिएर काम गर्ने हो र बिरामीलाई राम्रोसँग आइडेन्टिफाई गर्ने, कुन चाहिँ कोभिडको लक्षण छ कुन छैन भनेर आइडेन्टिफाई गर्न सक्ने हो भने त्यति रिस्क रहन्छ। एउटा बिरामीको म तपाईँलाई भन्छु, एक महिना यति अगाडि हामीले एउटा बिरामीको उपचार गऱ्यौँ, झन्नै एक घन्टा लगाएर स्केलिङ गऱ्यौँ, यति एरोसोल जेनेरेटिङ बिरामीले बेलुका चाहिँ कोभिडको लक्षणको फोन गर्नुभयो। मैले भने स्केलिङ गरेर तपाईँलाई ज्वरो आउँदैन, एकचोटि पिसिआर गराउनुहोस्। भोलिपल्ट पोजिटिभ आयो, जुन डक्टर साहबले त्यो गर्नुभएको थियो हामीले छ दिन उहाँलाई आइसोलेसनमा राखेर पिसिआर गराउँदा उहाँको रिपोर्ट नेगेटिभ आयो भनेपछि त्यसपछि चाहिँ हामीलाई पनि धेरै डराउनु पर्ने रहन्छ, सावधानी अप्नाउनु पर्ने रहेछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिन नै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि, कोरोनाबाट बस्ने तीन उपायहरू
व्यक्ति व्यक्ति बीच 2 मीटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू, जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको रुवा ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। ए साबुन पानी छिटो ल्याउनु, दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि साबुन पानी? ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो, अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, जो व्यक्तिहरू मृगोला फेल भएर डायलिसिस गराइराख्नु भएको छ या प्रत्यार्पण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलिसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यार्पणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर बस्ने नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बस्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाई र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार अनि जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर अमित जोशी। म चाहिँ
बीएनबी हॉस्पिटल एकेबी सेंटर को हार्ट जोड़नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चीज यहाँहरुलाई टिप्सहरु दिन चाहन्छु। खेलकुद र एक्सरसाइज भनेको व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चीज हो। व्यायाम हामी सबैले गर्नुपर्छ, खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरुबाट रोकथाम गर्ने, विभिन्न रोगहरुबाट छुटकारा पाउने समेत हुन सक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरुमा विभिन्न अंगहरुमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरु यहाँहरुले विभिन्न किताबहरु मार्फत, विभिन्न सोशल मिडियाहरु मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सरसाइजहरु गर्नुहुन्छ भने, त्यो खेलकुद खेल्नु भन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्म अप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्म अप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्म अप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा, त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्म अप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्म अप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने, आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्म अप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर, आफूलाई वार्म अप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। अङ्गदान, महादान, मृत्यु पश्चात नाच्ने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ, पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अङ्गदान गर्न मिल्ने रहेछ, यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नुपर्छ। हो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने, हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि? नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपेथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै रोग, यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि ले आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ, होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पऱ्यो भने, यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ
जे कुरा में हम स्वास्थ्य कसरी प्रवर्धन करने भाई हिसाब से कुराका हो धेरै कम्प्लिकेटेड कुरा होइन सिंपल कुरा नै छ। एकदम संतुलित आहार विहार करने अनि जान रक्सी सिगरेट खानेकुरा यिनीहरुबाट हामी बच्नु पर्छ। त्यसपछि भीडभाडमा कम गर्नु पर्यो, भीडभाडमा जानु भएन। सोशल डिस्टेंसिङ का कुराहरु यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होम्योपैथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ अस्पतालहरु चाहिँ अहिले कोभिड पेशेंटले फुल छन्, बेडहरु पाइरा नपाइराको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरुसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होम्योपैथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरा छौं। धेरै मान्छेहरुलाई हामीसँग फोनमा कुराकानी गरेर होम्योपैथिक अस्पतालमा र होम्योपैथिक डाक्टरहरुसँग तपाईहरु सम्पर्क गर्नुभयो भने तपाईहरुको आवश्यकता अनुसार को औषधिहरु हामीले प्रिस्क्रिप्सन दिन्छौं र नेपाल सरकारले दिएका निर्देशनहरुलाई पालना गर्ने स्वास्थ्यको न्यूनतम कुराहरुलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन र यो पनि एउटा अरु सामान्य रोगहरु जस्तै कुराकानी हो। अरु रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौं यसलाई पनि त्यस्तै हिसाबले लिने नआत्तिने र संयम भएर अगाडि बढ्ने गरे भने रोगबाट बच्न सकिन्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राई नगरौं। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दूध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु, स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ, नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ, बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ, ख्याल राखौँ। सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटीभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटीभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटीभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843523997, इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/napTV2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अहिले देशभर 65 वर्षमाथिका नागरिकलाई COVID-19 विरुद्धको खोप अभियान जारी छ। आइतबारदेखि 10 दिनसम्म 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11 दिनदेखि 55 देखि 64 वर्षसम्मका नागरिकलाई खोप दिने सरकारको तयारी छ। सरकारले प्रतिदिन 2 देखि 3 लाखजनालाई खोप लगाउने लक्ष्य लिएको छ। खोप लगाएका कसैलाई पनि जटिल समस्या देखिएको छैन। सरकारले सम्भाव्य घटनाको व्यवस्थापनका लागि आवश्यक टिम तथा औषधिको व्यवस्थापन गरेको छ। यसबारे आज हामीले चर्चा गर्यौँ। दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सामना गर्नेहरू पनि धेरै छन्।
प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। दाँतमा देखिने समस्या र समाधानबारे विज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे पनि विज्ञको सुझाव पनि आज हामीले प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी समस्याहरूलाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।